पछिल्लो तथ्याङ्क अनुसार विप्रेषण आप्रवाह 37.3% वृद्धि भएको छ। वृद्धिपछि चालु आर्थिक वर्षको पछिल्लो 3 महिनामा विप्रेषण आप्रवाह 242.17 अर्ब पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा विप्रेषण आप्रवाह जम्मा 2.6% मात्र वृद्धि भएको थियो। मलेसियामा लामो समयदेखि कामदार पठाउन सरकार आफैले रोकिरहेको छ। कामदार कम जाने तर पनि रेमिट्यान्स किन बढिरहेको छ? केही हदसम्म वित्तीय कम्पनीहरूको पहुँच बढ्नु र डलरको भावमा आएको वृद्धिले पनि यसमा सहयोगी भूमिका खेलेको छ। तर यसबाहेक सम्पत्ति शुद्धिकरण लगायतका नियमहरू अलिक कडा हुन थाल्यो। राष्ट्र ब्याङ्कका नियमहरू पनि अलिकति स्ट्रिक्ट नियमहरू आउन थाल्यो यो केवाइसी र सम्पत्ति शुद्धिकरण लगायतका सम्बन्धमा। त्यसले गर्दा यो हुन्डी जुन अवैधानिक माध्यमबाट नेपालमा पैसा पठाउने सिस्टम थियो र त्यसलाई चाहिँ धेरै हदसम्म यसले कन्ट्रोल पनि गरेको छ। जस्तै अब अवैध रूपमा सुनका कामहरू जुन खालका अहिले भनौँ न रोकिएका जस्तो हामीलाई लाग्छ, त्यो कारणले पनि रेमिटेन्स चाहिँ बढ्नमा सहयोग गरेको हो। त्यसै गरी सरकारले कामदारले पठाएको डलर खातामा नआए नेपालमा आफन्तलाई भुक्तानी दिन नमिल्ने प्रावधान ल्यायो, जसले गर्दा हुन्डी व्यवसाय निरुत्साहित भए र पछिल्लो 3 महिनामा मात्र करिब 80 अर्ब रुपियाँभन्दा बढी नेपाल भित्रिएको छ। अमेरिकी डलरमा विप्रेषण आप्रवाह समेत 24.5% वृद्धि भएको छ। अघिल्लो वर्षको यही अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 6.6% मात्र वृद्धि भएको थियो। अवैधानिक बाटोबाट भइरहेको विप्रेषणलाई नियन्त्रण गर्ने हो भने करिब 30-40% विप्रेषण अझै बढ्न सक्ने भएकाले त्यतातिर ध्यान दिइरहेको सरकारी अधिकारीहरूको भनाइ छ।